बिहानी। ॐ कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। गीताको तेस्रो अध्यायमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा कर्मयोगको बारेमा चर्चा भइराखेको छ र त्यो कर्मले कुनै पनि कर्म सिद्ध गर्ने व्यक्ति कर्ता हुन्छ र मानिसमा त्यो कर्मले बन्धनमा कसरी पार्छ भने त्यो कर्म गर्ने बेलामा यदि त्यो कर्मप्रति आसक्त बन्यो भने त्यो आसक्तिबाट अहङ्कार जन्मिन्छ र त्यो अहङ्कारले गर्दाखेरि वास्तवमा कर्मबाट बन्धनमा त्यति बेला पार्छ जब त्यो गरेको कर्मको सम्पूर्ण श्रेय मान्छेले आफूले खोज्छ। त्यो कर्मको के कारणले गर्दाखेरि त्यो कर्म सम्पन्न भयो र त्यसको यथार्थ तथ्यलाई भन्दा पनि सम्पूर्ण कर्मको श्रेय आफूमा खोज्दाखेरि जब त्यो किसिमको भावना हामीमा जन्मियो भने त्यो आसक्तिबाट अहङ्कार जन्मिन्छ। यहाँ यो संसारमा दुःख खोज्न अन्त जानु पर्दैन, सुख खोज्न पनि अन्त जानु पर्दैन। प्रत्येक व्यक्ति आफ्ना कर्म, आफ्नो व्यवहार, आफ्नो चिन्तन जस्तो छ त्यसैबाट उसले सुख पनि प्राप्त गर्न सक्छ, त्यसैबाट उसले दुःख पनि प्राप्त गर्न सक्छ र यो ज्ञानबाट र ज्ञानमा पनि यो आध्यात्मिक ज्ञानले मनुष्यलाई त्यो यथार्थ बाह्य ज्ञान मात्रै होइन, आध्यात्मिक ज्ञानले त्यो यथार्थ चिजको बोध गराइदिन्छ। यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। अब मनुष्यमा यदि जति पनि कर्महरू यहाँ भइराखेका छन्, जति पनि कर्महरू सञ्चालन भएका छन्, जति कर्महरू सम्पन्न भएका छन्, सर्वशः सबैतिरबाट ती सम्पूर्ण कर्महरू प्रकृतेः गुणैः क्रियमाणानि, प्रकृतिको आफ्नो गुणबाट ती कर्महरू सञ्चालन भइराखेका छन्। जस्तो प्रकृतिको गुणबाट सम्पन्न भएका कर्महरू हामीले हेर्न सक्छौँ। जस्तो कि खोलामा पानी बगिराखेको छ, हावा चलिराखेको छ, आकाशबाट पानी पर्दछ,
सूर्य उदाउँछन्, सूर्य अस्ताउँछन्, यी जति कर्महरू, यी क्रियाहरू भइराखेका छन्, यी प्रत्येक क्रिया प्रकृतिको गुणद्वारा यी क्रियाहरू भइराखेका छन्। प्रकृते क्रियमाणानि, र यी प्रत्येक क्रियालाई, यी प्रत्येक कर्मलाई प्रकृतिको गुण अर्थात् प्रकृतिको गुण नै त्यो क्रिया हुनु छ। त्यही गुण अनुसार नै क्रियाहरू भइराखेका छन्। एउटा क्रियाहरू एक किसिमका क्रिया ती भए। अब अर्को, हामीले गरेका कार्यबाट, जस्तै हामीले खाना खान्छौँ, हामीले खाएको खाना पच्दछ, त्यो खाना पच्ने काम हामीलाई कहिलेकाहीँ या सानो चोट लाग्यो भने त्यो तिनै हाम्रो शरीरमा पनि ती तत्त्वहरू छन्। त्यो चोट लागेको ठाउँमा त्यसलाई बिस्तारै त्यो शरीरले नै, शरीरभित्रैका तत्त्वले, ती गुणहरूले नै त्यसलाई स्वाभाविक रूपमा ठिक बनाउँछन्। यदि हामीले हाम्रा कर्म प्रकृति विरुद्ध नगएर हामीले स्वाभाविक कर्म मात्रै गर्ने हो र कुनै पनि बल मिच्याइपूर्वक, त्यसकारण यहाँ शास्त्रले के भन्छ भने विधि अनुरूप कर्म गर। तिमीले कुन कर्म कसरी गर्नुपर्ने हो, कस्तो कर्म गर्नुपर्ने हो, र त्यो कर्म गर्ने मात्रै पनि होइन, कर्म कति बेला गर्नुपर्ने हो, यी सबै कुराहरूलाई हामीले मिलाएर, सबै कुरालाई हामीले सही तरिकाले यदि सम्पन्न गर्यौं भने ती कर्महरू, ती क्रियाहरूले हामीलाई कुनै पनि नराम्रो प्रभाव पार्दैन। तर हामीले गलत गरिसकेपछि त्यो गलतको परिणाम गलत नै हुन्छ। हामीले कहिलेकाहीँ झुक्किएर आगोलाई छोयौं भने पनि त्यो आगोले पोल्छ, जानेर आगोलाई छोए पनि आगोले पोल्छ। मैले आज नजानेर मैले झुक्किएर अग्निलाई छुँदाखेरि, आगोलाई छुँदाखेरि पोल्यो भन्ने हुँदैन। एउटा सानो अचेत बालक पनि आगोको नजिकमा गयो, आगोमा हात राख्यो भने उसलाई पनि पोल्छ। त्यसकारण हामीले कर्म गर्दाखेरि ती कर्मको कर्ता अर्थात् त्यो कर्मबाट जति पनि यो प्रकृतिमा कर्म भइराखेका छन्, ती कर्महरू, मैले अघि 2 किसिमका कर्महरू बताएँ। अब तेस्रो नम्बरमा हामीले हाम्रो शरीरद्वारा विभिन्न कर्महरू गर्छौं। हो त्यो शरीरद्वारा हुने विभिन्न कर्महरू, यी 3 किसिमका कर्मलाई जब प्रकृते क्रियमाणानि गुणै कर्माणि सर्वशः, यी कर्महरू प्रकृतिको गुणद्वारा सम्पन्न भएका छन्, यी क्रियाहरू भइराखेका छन्। यस किसिमको बुद्धिलाई नबुझेर जब यस किसिमको बुद्धि राखिन्छ त्यो त्यति बेलासम्म सहज छ। तर अहंकार विमूढात्मा कर्ताहमिति मन्यते, अब त्यो आसक्तिले कहाँ पुर्याउँछ? शरीरले गरेको कर्मलाई पनि मैले गरेको भन्ने ठान्छ। त्यो अहंकार विमूढ,
अहङ्कारद्वारा ढाकिएको, मूढ भएको, जसको चेतनामा अहङ्कार रूपी बिर्को लागेको छ, जसको चेतनाले त्यो ज्ञानलाई, जसको चेतनालाई त्यो अहङ्कार रूपी पर्दाले छोपेको छ भने त्यसले के गराउँछ? प्रत्येक कर्मको कर्ता आफूलाई सम्झिन्छ र ती प्रत्येक कर्मको कर्ता आफूलाई सम्झिनु भनेको अहङ्कारले गर्दा त्यो हुन्छ। त्यसकारण यहाँ फेरि भन्नुहुन्छ तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जते। त्यसकारण हे महाबाहु, हे अर्जुन, गुणको विभाग र कर्मको विभागलाई बोध गरेर, अर्थात् तत्त्वलाई बोध गरेर ज्ञानी पुरुषहरूले यी कर्महरू कसरी भएका छन् भन्ने कुरालाई बुझेका हुन्छन्। गुणा गुणेषु वर्तन्ते, सम्पूर्ण गुणहरू गुणमा नै, गुणभित्र नै रहेका हुन्छन् र त्यहाँ हुने क्रियाहरू भनेका स्वाभाविक क्रिया हुन् भन्ने कुरालाई जसले सहज रूपमा बोध गर्छ, ती कुरालाई सहज रूपमा बुझेको हुन्छ, त्यसलाई, त्यो भावनालाई यदि आफूलाई ती कर्मको कर्ता मान्न थाल्यो भने त्यहाँ आसक्ति पैदा भयो, त्यहाँ सकाम भावना पैदा भयो र त्यसको श्रेय आफूमा खोज्ने भयो। तर जसले आफूको भन्ने कुरालाई, म भनेको शरीर पनि होइन, म भनेको इन्द्रिय पनि होइन, म भनेको बुद्धि पनि होइन, म भनेको मन पनि होइन, म भनेको चित्त पनि होइन, म भनेको अहङ्कार पनि होइन, यो कुरालाई तद व्यतिरिक्त ती सबै चिजभन्दा भिन्न चिज हो म भन्ने जसले बुझ्छ, त्यो बोध गरिसकेपछि त्यो अहङ्कारको बिउ त्यहाँ जन्मिँदैन। जब त्यसलाई बोध गरिँदैन, जब त्यो तत्त्वलाई, त्यसकारण यहाँ तत्त्वविदः, तत्त्वविद भनेको छ, त्यसलाई त्यो अध्यात्मको मर्म, त्यो म तत्त्वलाई बुझ्ने व्यक्ति, जसले प्रत्येक क्रियाका गुण र क्रिया तिनलाई बोध गरेको हुन्छ, तिनलाई बुझेको हुन्छ र ती गुण र क्रियाले उत्पन्न गर्ने त्यसको प्रभावलाई बोध गरेको हुन्छ र उसले ती कर्मको कर्ताको रूपमा आफूलाई मान्दैन, उसले त्यो कर्मको कर्ताको रूपमा आफूलाई सम्झिँदैन। यी कर्म भनेका प्रकृतिका गुणद्वारा स्वाभाविक रूपमा यी कर्महरू भइराखेका छन् भन्ने कुरालाई त्यति बेला बोध गर्छ भने त्यो भनेको ज्ञानी पुरुष हो, जसले कर्मलाई बुझेको छ, कर्मको मार्गलाई बुझेको छ र त्यो भावनाले गर्ने व्यक्ति कर्मको बन्धनमा पर्नु पर्दैन। यही अन्तर छ ज्ञानी पुरुष र अज्ञानी पुरुषमा। ज्ञानी मान्छे र अज्ञानी मान्छेमा यही फरक छ। ज्ञानी व्यक्तिले प्रत्येक क्रियालाई प्रकृतिका गुणद्वारा यी सम्पूर्ण कर्महरू, क्रियाहरू भइराखेका छन् भनेर तिनलाई स्वाभाविक ठान्छ। तर अज्ञानी व्यक्तिले आफूलाई कर्ताको रूपमा मान्दाखेरि
अनि त्यहाँबाट अहङ्कार पैदा हुन्छ र त्यो अहङ्कारपछि अहङ्कारबाट मानिसलाई ईर्ष्या उत्पन्न हुन्छ, राग उत्पन्न हुन्छ र जो दुःखको कारण बन्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 6 गते शुक्रबार, ईस्वी सम्वत 2022 फेब्रुअरी 18 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन कृष्ण पक्ष द्वितीया तिथि, पूर्व फाल्गुनी नक्षत्र, सुकर्मा योग, तैतिल करण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 देखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज होम, विवाह र व्रतबन्धको लागि शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 6:41 हुनेछ भने सूर्यास्त साँझ 5:56 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। शत्रुहरूबाट भय प्राप्त हुन सक्ने देखिन्छ भने दण्ड जरिवानाहरूबाट पनि तपाईँ त्यसमा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। खानपान जीवनशैलीलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी गर्ने सोच गराउँदै हुनुहुन्छ भने त्यसलाई नलगाउँदा आजको दिनमा राम्रो हुने देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्य बलको कमजोर प्रभाव छ। तपाईँले गरेका कामहरूले उचित रूपमा प्रतिफलहरू दिन नसक्ने अवस्था आउन सक्ने देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा साथीभाइहरूको सहयोगमा गरिएका कामहरूले तपाईँलाई अत्यन्तै फाइदाको स्थितिमा पुर्याउनेछ भने दाम्पत्य जीवन, पारिवारिक जीवनबाट पनि आजको दिनमा अत्यन्तै सुखमय अवस्था रहेको देखिन्छ। त्यसै गरी नयाँ ज्ञान प्राप्ति गर्ने सम्भावना पनि रहेको छ। अध्ययन अध्यापनमा संलग्न हुनेहरूले थोरै मेहनतमा पनि आजको दिनमा धेरै खालको उपलब्धिहरू हासिल गर्न सक्नेछन्। आय आर्जन तथा व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा आम्दानीमा बढोत्तरी भएको महसुस गर्नेछन् र नयाँ कामको जिम्मेवारी, नयाँ कामको अवसरहरू प्राप्त हुनेछ र आफूमा दिएका जिम्मेवारीहरू पनि सजिलैसँग पुरा गर्न सकिनेछ र आफ्नो कर्तव्य निष्ठता, इमान्दारिताको परिचय दिन सकिने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँले गरेका कामहरूले उचित रूपमा मूल्याङ्कन पाउन सक्ने देखिँदैन। तपाईँले गरेका कामहरूले जस नपाउने हुनाले तपाईँको मनमा पनि केही नकारात्मक विचारहरू उत्पन्न हुन सक्छन्। त्यसै गरी बन्नै लागेका कामहरू पनि पुरा हुन नसक्ने, आर्थिक रूपमा पनि केही कमजोर भइने, आर्थिक अवस्था, आर्थिक सङ्कटको स्थिति सामना गर्नुपर्ने सम्भावना पनि रहेको छ। त्यसै गरी आजको दिनमा शत्रुहरूले केही दुःख दिन सक्छन्, तपाईँका कामहरूमा केही भाँजो हाल्न सक्छन्। त्यसकारण शत्रुहरूबाट पनि केही चनाखो भएर अगाडि बढ्नुहोला। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आजको दिनमा अनुपलब्धिमूलक क्षेत्रमा, अनावश्यक क्षेत्रमा खर्च हुने योग पनि रहेको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा मान्यजनहरूको सल्लाहमा गरिएका कामहरूले सकारात्मक प्रतिफल, सकारात्मक नतिजाहरू ल्याउनेछन्। त्यसै गरी बलिको पनि सकारात्मक प्रभाव पर्नेछ भने लामो समयदेखि बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा त्यसमा चाहिँ सुधार भएर जाने देखिन्छ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय, साझेदारीमा गरिएका कामहरूले पनि अत्यन्तै सकारात्मक परिणामहरू दिनेछन्। आर्थिक क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। रोजगारीका नयाँ सम्भावनाहरूको अवसरहरू आउन सक्छ। त्यसकारणले आजको दिनमा आउने अवसरहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो कामबाट समाजमा अत्यन्तै सकारात्मक
प्रभाव पार्न सक्नेछन्, आफ्नो साखलाई वृद्धि गर्न सक्नेछन्। त्यसै गरी भाग्यबलको पनि अत्यन्तै सकारात्मक प्रभाव रहेको देखिन्छ। आत्मीयजन, आफन्त, इष्टमित्र तथा शुभेच्छुकहरूको कारणले गर्दाखेरि तपाईँका विलम्ब भएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। स्वास्थ्य स्थिति पनि अत्यन्तै मजबुत हुनेछ र प्रतिस्पर्धी तथा आफ्ना शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। खर्चमा वृद्धि हुनेछ, तर त्यो अत्यन्तै उपलब्धिमूलक अथवा आवश्यक क्षेत्रमा मात्रै खर्च हुने देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा मुद्दा, मामिला, विवादहरूमा संलग्न हुनुपर्ने सम्भावना रहेको देखिन्छ भने बलिको कारणले गर्दाखेरि पनि आजको दिनमा नकारात्मक प्रभाव पर्न सक्ने, व्यक्तिहरूसँगको सम्बन्धहरूमा चिसोपना आउने, बिग्रिने सम्भावना पनि रहेको छ। बोल्दाखेरि अत्यन्तै धैर्यता अथवा विवेक सम्मत तरिकाले बोल्नुहोला, सोच विचार गरेर मात्रै बोल्नुहोला। त्यसै गरी नयाँ क्षेत्रमा लगानी नलगाउनुहोला र पारिवारिक जीवन पनि केही तनावमय, झगडामय हुनसक्छ। त्यस कारणले गर्दाखेरि समयको संवेदनशीलतालाई बुझेर अत्यन्तै होसियारीपूर्वक अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिनमा हुने नकारात्मक फलबाट केही बच्न सकिने देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आय आर्जनका नयाँ नयाँ मार्गहरू, नयाँ नयाँ सम्भावनाहरूको प्राप्ति हुने सम्भावना रहेको छ। समयलाई चिनेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा बौद्धिक क्षेत्रमा, ज्ञान अनुसन्धानका क्षेत्रहरूमा गरिएको लगानी, गरिएको मेहनत पनि सार्थक भएर जानेछ भने आफूले गरेका कामहरूले पनि उचित मूल्याङ्कन पाउनेछन्। तपाईँको जस, तपाईँका काम अनुसारको जस प्राप्त गर्न सक्ने हुनेछ भने तपाईँका रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। मनमा पनि अत्यन्तै सकारात्मक विचारहरू उदय हुनेछन्। त्यसै गरी बलिको पनि आजको दिनमा सकारात्मक अर्थ लाग्नेछ र बलिको प्रभाव पनि वृद्धि भएर जानेछ। वैदेशिक रोजगारमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ खालका अवसरहरू प्राप्त हुन सक्ने देखिन्छन्। यदि तपाईँले नयाँ काम गर्ने सोच गराउँदै हुनुहुन्छ भने पक्कै पनि आजको लागि त्यो दिन, त्यो योजना फलदायी भएर जानेछ। त्यो लागू गर्नुभयो भने त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूले पनि तपाईँलाई सन्तोष उत्पन्न गराउनेछन्। भाग्यबलको सकारात्मक प्रभाव छ। थोरै मेहनतमा पनि धेरै उपलब्धिहरू हासिल गर्न सकिने, धेरै खालका परिणामहरू हासिल गर्न सकिने सम्भावना रहेको छ र आकस्मिक रूपमा धन लाभ हुन सक्ने अथवा आफूले आशा मारिएको क्षेत्रबाट पनि त्यो धन फिर्ता हुन सक्ने सम्भावना रहेको छ। त्यसकारणले आजको दिनको समयको शुभत्वलाई चिनेर अगाडि बढ्नुहोला। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आजको दिनमा भाग्यबलमा केही नकारात्मक प्रभाव छ, नकारात्मक ग्रहहरूको उपस्थिति छ। त्यसकारणले गर्दाखेरि तपाईँले गरेको मेहनत अनुसारको प्रतिफलहरू प्राप्त हुन सक्छन्। मनमा खिन्नता, नैराश्यताहरू आउन सक्छ। त्यसै गरी आजको दिनमा बलिको असंयमताको कारणले गर्दाखेरि व्यक्तिहरूसँग झगडा हुने, विवादहरूमा पनि पर्न सकिने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा तपाईँको कानुनी रूपमा पनि तपाईँ दण्ड जरिवानामा पर्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि कानुनी क्षेत्रमा काम गर्नेहरूले पनि कानुनको पाटोलाई राम्रोसँग अध्ययन गरेर मात्रै आफ्ना निर्णयहरू लिनुहोला। त्यसै गरी आजको दिनमा न्यायिक निर्णयहरू, फैसलाहरू पनि तपाईँको विपक्षमा हुनेछन् र तपाईँको प्रतिस्पर्धी अथवा अर्को पक्षले फाइदा उठाउने सम्भावना रहेको देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा यात्रा अत्यन्तै उपलब्धिमूलक हुनेछ। बलिको सकारात्मक प्रभाव पर्नेछ भने लगानी, नयाँ व्यवसायहरूमा गरिएको लगानीले पनि आजको दिनमा उचित प्रतिफल दिने देखिन्छ। साझेदारी, सहकार्यमा गरिएका कामहरूले आजको दिनमा बढी नतिजाहरू प्राप्त गर्न सक्नेछन् भने प्रेम जीवन, दाम्पत्य जीवन, पारिवारिक जीवन पनि सुमधुर भएर जाने सम्भावना रहेको छ। काम गर्ने उत्साह, उमङ्गमा पनि वृद्धि हुनेछ भने तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जाने सम्भावना रहेको देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा यात्राको क्रममा अत्यन्तै उपलब्धिमूलक अवस्था आउने देखिन्छ। राम रमाइलो, विलासिताका कार्यकलापहरूमा संलग्न हुन पाउने अवसरहरू प्राप्त हुनेछन्। त्यसै गरी नयाँ व्यक्तिहरूसँगको चिनजान, सम्बन्ध, भेटघाटहरूले दीर्घकालीन रूपमा पनि फाइदा पुर्याउनेछ भने आर्थिक क्रियाकलापहरू पनि गतिशील भएर जानेछन्। भाग्यबलको पनि आजको दिनमा सकारात्मक प्रभाव रहेको छ। आम्दानीमा बढोत्तरी हुनेछ, खर्चमा पनि नियन्त्रण आउने देखिन्छ।
मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा शत्रुहरूका कारणले गर्दाखेरि तपाईँको काममा बाधा व्यवधानहरू पुरा हुनै लागेका कामहरू पनि शत्रुहरूको कारणले गर्दाखेरि त्यसमा चाहिँ अवरोधहरू सिर्जना हुने विभिन्न खालका समस्याहरू देखा पर्ने सम्भावना रहेको देखिन्छ। भाग्यबलको कमजोर प्रभाव छ। तपाईँले गरेका काम अनुसार तपाईँको मेहनत अनुसारको त्यो प्रतिफलहरू त्यो रिजल्टहरू देखिन अलि गाह्रो हुने देखिन्छ र त्यसै गरी पारिवारिक जीवन आत्मीयजनहरूले पनि तपाईलाई अपेक्षा गरे अनुसारको सहयोग नगरिदिँदा तपाईँका कामहरू सिद्धि हुनको लागि केही बाधाहरू केही व्यवधानहरू सिर्जना हुन सक्छन्। यद्यपि आजको दिनमा प्रेम जीवन भने केही सफलतातर्फ उन्मुख हुने सम्भावना रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो राम्रो छ नराम्रो छ भन्ने बारेमा त्यसको सामान्य जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्नो समयलाई अगाडि बढाउनुहोला, कर्मप्रति प्रतिबद्ध कटिबद्ध भएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको दिनमा केही नकारात्मक छ भने पनि केहीमा सुधार भएर अगाडि जानेछ र यो भन्दै तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत मनुष्यलाई सुख र दुःख कसरी प्राप्त हुन्छ, किन सम्पूर्ण मनुष्यहरूको वर्ण फरक छ, यो शरीर यो मुखाकृति छ नि फेस जुन भन्छ त्यो एउटै कसैको पनि छैन। एक नम्बरमा हेरिबक्सिस। अर्को नम्बरमा जुम्लिया ट्विन्स बच्चा भए पनि केही न केही डिफ्रेन्ट पाइन्छ। स्वभावमा, उसको चेहरामा, बडीमा पनि फरक पर्छ। एउटा कुरो। अर्को कुरो, त्यो मानवले चाहिँ नि कस्तो कर्म गर्दै जाने हो त्यो कुराको पनि भर पर्छ। र एउटै माताले दुईटा बच्चा जन्म दिनुभयो। दाजुको कद छोटो छ, भाइ औलो छ। दाइ चाहिँ औलो भएर भाइ सानो हुनुपर्ने। जन्मिएको समय केवल 2 मिनटको डिफ्रेन्स, 5 मिनटको डिफ्रेन्स छ भने केही न केही हिजो पूर्व जन्ममा नै उसले चाहिँ नि त्यो कुरो ल्याएको हुन्छ। दाजुले धेरै प्रगति गरेर पढ्यो, भाइ नपढ्ने मूर्ख पनि हुन सक्छ, देखिएको छ। र त्यही स्कुलमा जुन गुरुले पढाउनु भएको बच्चा यही देशको प्रधानमन्त्री राष्ट्रपति बनेको छ। त्यही स्कुलमा 5 सम्म पढ्ने कुनैले चाहिँ नि सानो नोकरी गरेर पनि खाएका छ। किन होला भन्दा हिजो पूर्व जन्ममा जस्तो ल्याएको छ त्यही यो जन्ममा भोग गर्ने हो। हिजो पूर्व जन्ममा शुभ कर्म गर्न सकेको छैन र शुभ कर्मद्वारा व्यक्ति वञ्चित छ।
भनेदेखि त्यो व्यक्ति आज पनि त्यसले प्रगति गर्न सक्दैन। गुरुले त एउटै पढाउनुहुन्छ, एउटै शब्द ए भन्नुहुन्छ, बी भन्नुहुन्छ, सी भन्नुहुन्छ, डी भन्नुहुन्छ। एकपल्टमा फर्स्ट भाइले एकैपल्टमा टिप्छ, सेकेन्ड भाइले दुईपल्टमा टिप्छ, थर्ड भाइले तीनपल्टमा टिप्छ, फोर्थ भाइले चारपल्टमा टिप्छ। अनि त्यो अन्तिममा फर्स्ट एन्ड लास्ट हुनेले चाहिँ नि धेरैपल्ट भनेपछि मात्रै टिप्छ। कुरो एउटै हो, तर यो मस्तिष्क मानवलाई परमात्माले यो हृदय हेड टाउकोमा मस्तिष्क दिनुभएको छ। त्यो मस्तिष्कले कतिको त्यो ब्रेनले क्याच गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। यदि त्यसको खानपान चरित्र राम्रो छ, खानपान चरित्र सम्पूर्ण उसको अनुकूल छ भनेदेखि ऊ बेलुका 10 बजे शयन कक्षामा गएर सुत्छ, बिहान 4 बजे 4:30 बजे मानिलिउँ सूर्यभन्दा पूर्वै उठ्दा जग्दछ भनेदेखि त्यसको आयु आरोग्यता वृद्धि भएर जान्छ। यो ज्योतिष शास्त्र अन्तर्गत यी कुराहरू वर्णन गरिएको छ। जसले धेरै खान्छ त्यो व्यक्तिलाई आलस्यता पैदा हुन्छ, त्यसले पढ्न सक्दैन। काक चेष्टा बको ध्यानम श्वान निन्द्र तथैव चः अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षण। यदि यो कागको जस्तो तीक्ष्ण बुद्धि भएको छैन भनेदेखि, बकुल्लाको जस्तो ध्यान गरेर बस्ने, टक्क समुद्रको खोलाका किनारमा गएर ध्यान गरेर बस्ने, हलचल नगर्ने, माछाले यो त केही पनि होइन रहेछ, यो त एउटा केही चाहिँ नि ठुटो रहेछ भनेर माछा त्यहाँ नाच्न थाल्छन् अनि टक्क टिपेर ठप्प खाने। काक चेष्टा बको ध्यानम श्वान निन्द्र। श्वान भनेको कुकुर, अलिकति छिस्रिक्क केही हुने बित्तिकै उसले त्यो श्रोत्राकाशले थाहा पाइहाल्छ र घोकिहाल्छ। यदि त्यस्तो भएन भनेदेखि त्यो जीवलाई कसले पाल्छ? जीवलाई पाल्दैन कसैले पनि। अनि अल्पहारी नखानुस् भनेको होइन, भोकै बस्नु भनेको होइन, तर आहारमा ठिक्क आहार गर्नुस्, सन्तुलित भोजन आहार गर्नुस्। अल्पहारी गृहलाई चाहिँ नि त्यागेर टाढा बस्यो भनेदेखि माया मोह जन्जाल यो केही पनि हुँदैन। आज मामा घर जानु पर्यो, भोलि चाहिँ नि व्रत मनाएको छ, पर्सि विवाह छ, पर्सि पार्टी छ, पर्सि चाहिँ नि कहाँ छ, कहाँ नारायण पूजा छ, त्यो बच्चा त्यसमा रुमलिन्छ क्या। माता पिताको लाड प्यारमा त्यो चाहिँ नि फस्दछ र गुरुकुलमा बसेर त्यसले शिक्षा अध्ययन गर्नुपर्छ। गुरुकुलमा बसेर जब शिक्षा अध्ययन गरिसकेपछि उसको के छ त भन्दाखेरि स्मरण शक्ति तेज भएर जान्छ। अनि त्यो व्यक्तिले उन्नति प्रगति र समृद्धितर्फ आफूलाई मात्रै होइन, म हाँसी मेरो लागि होइन, अरूलाई पनि मैले हँसाउन सक्नुपर्छ, म नाची अरूलाई पनि नचाउन सक्नुपर्छ, म बाँची अरूलाई पनि बचाउन सक्नुपर्छ। र हिजोको दुःख
आजको सुख राम्रो हो। हिजोको सुख आजको दुःख भयो भनेदेखि मान्छेलाई फेरि टेन्सन हुन्छ। बच्चा पहिला जन्मन्छ, अनि बामे सर्छ, टुकुटुकु हिँड्छ, अनि दिवालहरू समाउँदै हिँड्छ, अनि यौवन अवस्थामा टक्क आफै हिँड्छ। फेरि वृद्ध अवस्था भएपछि अनि फेरि लौरो सहारा चाहिन्छ। त्यस्तै यो जीवन भनेको त एउटा लाइफ साइकल, जसको नाम रुख उम्रियो, रोपियो, फुल फुल्यो, फल लाग्यो, फेरि झर्यो, त्यहाँबाट फेरि अर्को बेर्ना रुख आयो, त्यो रुख मर्यो। त्यस्तै प्रकारले यो जीवन चाहिँ नि हाम्रो चलिरहन्छ। हामीलाई जीवन दिनुभयो माता पिताले, हुर्काइदिनु भयो, बढाइदिनु भयो, पढाइदिनु भयो, जागिरमा लगाइदिनु भयो, विवाह गरिदिनु भयो, सन्तान जन्मिए, स्याहार सुसार गर्नुभयो, बिमारी भइयो, कसैले हस्पिटल लिएर गयो, विषय भइयो घर आइयो, नआइए पशुपति गइयो, फेरि त्यहाँबाट चाहिँ दाह संस्कार अर्काले गरिदियो। जीवन पर्यन्त हाम्रो यो शरीरलाई अरूले गरिरहेछ छ कि छैन? हिजो हजुरबाले बुवालाई गर्नुभयो, बुवाले हामीलाई गरिरहनु भएको छ, हामीले हाम्रा पिँढीलाई गर्छौँ, तिनले अरूलाई गर्छन्। केवल अरूको भरोसामा हामी चाहिँ नि एउटा इज्जत, प्रतिष्ठा, मान मर्यादा र विश्वासमा हामी चाहिँ नि जिनु पर्दछ। त्यसरी जिउने क्रममा पनि कतिको समय परिवेशमा बाढीहरू आउँछन्, पहिराहरू आउँछन्, भूकम्पहरू आउँछन्। भन्न खोजेको दुःख हुन्छ, कष्ट हुन्छ, क्लेश हुन्छ, समस्या हुन्छ। तर त्यो समस्याबाट पार गर्ने उपाय व्यक्तिले गर्नुपर्छ। समस्या पर्यो भनेर हजुर विचलित नहुनुहोस्, आनन्द भयो भनेर धेरै आनन्दित नहुनुहोस्, सुखी भएर नफुल्नुहोस्, दुखी भएर नरुनुहोस्। परमात्माले दृष्टिगोचर गर्नुभएको छ। परमात्मा निखरेर हेर्नुभएको छ कि यो व्यक्ति कतिको चाहिँ नि सक्सेस हुन सक्छ कि सक्दैन। एउटा वृक्ष जाडामा त्यसको पतझड सबै झरेर तुषाराले कठङ्ग्रिएर सम्पूर्ण त्यसका चाहिँ नि के छ त भन्दाखेरि ती सबै झर्दछन्, डाली पातहरू सुक्न लाग्छन्। जब वसन्त ऋतु प्राप्त हुँदा त्यहाँबाट नयाँ नयाँ साना चुलाहरू आउँदछ र अनि त्यसै बिस्तारै बिस्तारै त्यो ग्रोथ भएर बढ्दै जान्छ। त्यस्तै हाम्रो पनि यो चाहिँ नि मानव जीवन र मानव संस्कृतिमा बँधिरिएको व्यक्ति छ र त्यो मानव संस्कारमा, संस्कृतिमा यदि व्यक्तिले बाँधिएर कुनै कर्म गर्न सकेन र ज्योतिष शास्त्रले भनिएका, शास्त्र धर्मशास्त्रले, निर्णय शास्त्रले भनेका कुराहरू र माता पिता गुरुको भक्ति भावमा यदि व्यक्ति लाग्न सक्दैन भने त्यो कहिल्यै पनि अगाडि बढ्न सक्दैन भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।